तपाईं यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। विकासको काममा अवरोध नगर्न भन्दै सर्वोच्च अदालतले पत्र लेख्न सांसदहरूको माग। विपक्षीका वकिलको अब्जेक्सनपछि संवैधानिक नियुक्ति विरुद्धका रिटमाथिको सुनाई स्थगित। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली आज झापा घर जाँदै। केपी ओली झापामा कार्यकर्तासँग संवाद गर्दै बोल्न चाहनेहरूले पहिले नाम टिपाउनु पर्ने। अर्थ मन्त्रालय प्रधानमन्त्रीको पर्खाई संसदीय छानबिनको निचोडकी जनार्दन शर्माको पुनरागमन। शेरबहादुर देउबाकी पत्नी आर्जु देउबा र भाजपा विदेश विभाग प्रमुख विजय चौथाई बीच भेटवार्ता, के भयो कुराकानी, यसबारे सम्पूर्ण जानकारी। समाजवादी केन्द्र बनाउने बहस, कामभन्दा हल्ला बढी। काङ्ग्रेसलाई कम क्षति हुने गरी गठबन्धन बनाउनु पर्ने काङ्ग्रेसका नेताहरूको माग। गठबन्धन भित्रको महागठबन्धनका कारण प्रचण्डको महत्वाकांक्षा बढ्यो। डा शेखर कोइराला। आर्जु देउबा र भाजपा विदेश बीच यति ठूलो सहमति के नारायण काजी श्रेष्ठले नेकपा एमालेमा प्रवेश गरेका हुन् त? नारायण काजी श्रेष्ठलाई भेट्न गृहमन्त्री बालकृष्ण खाँड हात टिपन। अहङ्गी विरुद्ध राजधानीमा थाल ठटाएर विरोध प्रदर्शन। आउँदो 2 वर्षपछि अन्तर्राष्ट्रिय अन्तरिक्ष केन्द्रबाट बाहिरिने रुसको घोषणा। सरकार प्रेस स्वतन्त्रताको पक्षमा छ, मिडियाले भ्रामक र अतिरञ्जन पैदा गर्ने सूचना दिनु भएन प्रधानमन्त्री देउबा। र मङ्सिर 4 गते नै निर्वाचन गर्ने निर्वाचन आयोगको तयारी दियो। 7 करोड मतपत्र छाप्न, यसबारे सम्पूर्ण जानकारी। सरकार भने फागुनमा गर्ने पक्षमा, यसै नतिजा कति बेला आउँदैछ यसबारे जानकारी। अब हेर्नुहोस् पुरै समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण अपडेटका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस्, ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमा छलफल उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौं। नेपाली कांग्रेसका नेता डा शेखर कोइरालाले आगामी निर्वाचनमा नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीको दाबी गरे अनुसार तालमेल हुन नसक्ने स्पष्ट पारेका छन्। प्रेस युनियनले गरेको पत्रकार सम्मेलनमा बोल्दै प्रतिनिधि र प्रदेश सभाको प्रदेशको निर्वाचनमा कांग्रेसका 3 शर्त माने मात्र चुनावी तालमेल हुन सक्ने बताएका हुन्। उनले भने, अब हामी प्रदेशको निर्वाचन र सँगै निर्वाचनमा होमिँदैछौँ। मलाई लाग्छ मङ्सिरको पहिलो हप्तामै निर्वाचन हुन्छ भन्ने विश्वास छ। त्यसमा कांग्रेसलाई कम क्षति हुने गरी कसरी हामी जान सक्छौं, किनकि गठबन्धनमा जाने भनेका छौं, तर सबभन्दा कम क्षति हुने गरी कसरी जाने भन्ने हामीहरू छलफल गरिरहेका छौं। केन्द्रीय समितिमा पनि छलफल भएको छ। उनले आर्थिक सामाजिक रूपान्तरण, वैदेशिक नीति र कांग्रेस नेतृत्वको 5 वर्ष स्थिर सरकार बन्नुपर्नेमा अडान पेश गरेका छन्। गठबन्धन त गर्ने भनेर भन्यो, तर जसरी माओवादीले या एकीकृत समाजवादीले या जनता समाजवादी पार्टीहरूले कुरा उठाइरहनु भएको छ, उहाँहरूलाई के लागिरहेको छ भने हामी नै सबै कुरा हो भन्ने पनि लागिरहेको होला। त्यस्तो होइन। उनले भने कांग्रेस ठुलो पार्टी हो, पुरानो पार्टी हो, अहिले स्थानीय चुनावमा पनि 100 भन्दा धेरै सिट जितेको छ। त्यसकारण पनि हामी सबैलाई समेटेर हिँडौँ भन्ने हामीहरूको सोच, तर कांग्रेसलाई कम क्षति भएर जाओस् भन्ने मात्रै हो। हामी कुनै पनि हालतमा बराबर सिट दिएर जान सक्दैनौँ, शेखर कोइरालाले भनेका छन्। दर्शक महानुभाव, त्यसैगरी गृहमन्त्री बालकृष्ण खाँड र नेकपा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठ बीच भेटवार्ता भएको छ। आज बिहान नेता श्रेष्ठको निवास हात्तीवनमा उनीहरू बीच भेटवार्ता भएको हो। भेटमा प्रतिनिधि सभाबाट पारित भई राष्ट्रिय सभामा रहेको नागरिकता विधेयकसँगै अन्य समसामयिक राजनीतिक विषयमा छलफल भएको बताइएको छ। राष्ट्रिय सभा सांसद समेत रहेका नेता नारायण काजी श्रेष्ठ नागरिकता विधेयक प्रतिनिधि सभाबाट पारित भएकोमा असन्तुष्ट भएका छन्। हिजो मात्रै उनले प्रक्रिया र अन्तर्वस्तु दुवै हिसाबले विधेयक गलत ढङ्गले अगाडि बढाइएको भन्दै सार्वजनिक रूपमै
सरकारको आलोचना गरेका थिए। आज राष्ट्रिय सभामा नागरिकता विधेयक निर्णयार्थ पेश गर्ने कार्यसूची रहेको सन्दर्भमा विधेयकलाई लिएर असन्तुष्ट रहेका श्रेष्ठलाई भेट्न गृहमन्त्री बालकृष्ण खाँड हात्तीवन पुग्नुलाई चासोका साथ हेरिएको छ। सत्तापछिकै प्रभावशाली सांसद विधेयकको विपक्षमा उम्मिदा गलत सन्देश जाने भन्दै गृहमन्त्री खाँड श्रेष्ठलाई भेट्न उनकै निवास पुगेका हुन्। दर्शक महानुभाव, त्यसगरी पछिल्लो समय सत्तारूढ दल नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीका अध्यक्ष दलित समाजवादी केन्द्र निर्माणको पहल गरिरहेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र नेकपा यसका अध्यक्ष माधव कुमार नेपालले बहसमा ल्याएको समाजवादी केन्द्र निर्माणको बहसले सत्ता गठबन्धन नै तताएको छ। प्रचण्डले चिराचिरामा विभक्त कम्युनिस्टहरूलाई एउटै छातामुनि ल्याउन समाजवादी केन्द्र निर्माण गर्न पहल गर्नुहुनुपर्ने बताएका छन्। उनको यो पहललाई एमालेबाट बाहिरिएर नेकपा एकता राष्ट्रिय अभियान चलाइरहेका वामदेव गौतम, सङ्घीय समाजवादी पार्टीबाट निष्कासनमा परेका डा बाबुराम भट्टराई, नेकपा एमालेबाट चोइटिएर नेकपा यस गठन गरेको उक्त पार्टीका अध्यक्ष माधव कुमार नेपाल लगायतले साथ दिइरहेका छन्। प्रचण्ड, माधव नेपाल, झलनाथ खनाल, वामदेव गौतम समाजवादी निर्माण गर्न लागि परेका छन्। सोमबार सिंहदरबार स्थित माओवादी संसदीय दलको कार्यालयमा प्रचण्ड र वामदेव बीच भेटवार्ता भएको थियो। उक्त भेटवार्तामा समाजवादी केन्द्रको एकता संयोजक समिति बनाउने विषयमा छलफल भएको जनाइएको छ। भेटपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै नेता गौतमले आफूहरूको नेता प्रचण्ड हो भन्दै छलफलबारे उनीसँग कुरा गर्न आग्रह गरेका थिए। यता नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले काङ्ग्रेससँग बार्गेनिङ गर्न मात्रै वाम गठबन्धनको बहस भइरहेको बताएका छन्। सत्ता गठबन्धनका 5 दल मध्ये काङ्ग्रेस बाहेकका दलले चुनावी तालमेल गर्ने आवाज उठाइरहेका बेला नेता शेखर कोइरालाले भने सङ्घीय चुनावमा काङ्ग्रेससँग बार्गेनिङ गर्न मात्रै वाम गठबन्धनको बहस भएको बताएका हुन्। बुधबार नेपाल प्रेस युनियन प्रसाले वीरगञ्जमा आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै उनले वाम एकताको नाममा काङ्ग्रेससँग बार्गेनिङ गर्न चलखेल भइरहेको आरोप लगाएका छन्। माओवादी एकीकृत समाजवादी र जसपाले तालमेलका कुरा जसरी उठाइरहेका छन्, यो सिट बार्गेनिङ गर्नका लागि हो, हामी नै सबै हौँ भन्ने उनीहरूलाई लागेको छ। तर बुझ्नुपर्ने कुरा के हो भने नेपाली काङ्ग्रेस लारस ठुलो पार्टी हो, उहाँहरूले राम्रोसँग बुझ्नुपर्छ। दर्शक महानुभाव, त्यसगरी प्रधानमन्त्री शेरबहादुर देउवाकी पत्नी आरजू राणा देउवाले भारतीय जनता पार्टीका विदेश विभाग प्रमुख विजय चौथवाइलेसँग बुधबार भेटवार्ता गरेकी छिन्। नयाँ दिल्लीमा साउन 8 गते पार्टीघरको शल्यक्रिया सके लगतै आरजूको राजनीतिक दौड सुरु भएको हो। नेपाली काङ्ग्रेस केन्द्रीय सदस्य समेत रहेकी आरजूले चौथवाइलेलाई भेटेर राजनीतिक संवाद अगाडि बढाएकी छिन्। अब उनी करिब 1 महिनादेखि दिल्लीमा छिन्, जहाँ यसअघि भाजपाकै निम्तोमा पुगेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग पनि उनले नेपाली दूतावासमा भेट गरेकी थिइन्। आरजूको साउन 8 मा भारतको नयाँ दिल्ली स्थित म्याक्स अस्पतालमा पाठेघरको शल्यक्रिया भएको थियो। आरजूले स्त्री रोग चिकित्सक दय डा हरित चर्तुवेदी र कङ्किता बात्रा मोदीलाई सफल शल्यक्रियाका लागि धन्यवाद दिएकी छिन्। आरजू गत असार 27 गते नयाँ दिल्ली स्थित पुगेकी थिइन्। उनी स्वास्थ्य उपचारका लागि भन्दै दिल्ली पुगेकी हुन्। आरजूको दिल्ली बसाइबारे दिल्ली स्थित नेपाली दूतावास जानकार रहे पनि उनका राजनीतिक भेटवार्ताबारे भने अनभिज्ञ भएको जनाएको छ। नियमित फलोअपका लागि आउनु भएको भन्ने सुनेका छौँ, त्यसबाहेक उहाँका यहाँ अरू कार्यक्रम भए हामीलाई जानकारी छैन, दिल्ली स्थित नेपाली दूतावासका एक अधिकारीले भनेका छन्। आरजू त्यसअघि गत जेठ 28 गते नयाँ दिल्ली पुगेकी थिइन्। नयाँ दिल्ली स्थित म्याक्स अस्पतालमा उनले स्वास्थ्य उपचार गराएपछि त्यसबेला उनले केही भाजपा नेतासँग पनि भेटवार्ता गरेकी थिइन्। दर्शक महानुभाव, त्यसगरी यता भने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले निर्वाचन क्षेत्रका मतदातासँग 3 दिनसम्म अन्तर्क्रिया कार्यक्रम गर्ने भएका छन्। झापा क्षेत्र नम्बर 5 का कार्यकर्ता र मतदाता सहित अन्तर्क्रिया गर्न ओली बुधबार झापा पुगेका छन्। आज बुधबार झापाको बिर्तावनमा हुने एउटा सार्वजनिक कार्यक्रमलाई सम्बोधन गर्ने बाहेक 13 गते साँझसम्म उनले झापाका नेता कार्यकर्ता र मतदाताहरूसँग एक्लै तथा सामूहिक रूपमा भेटवार्ता गर्ने नेकपा एमाले प्रदेश कमिटीका सचिवालय सदस्य एवं झापा जिल्ला इन्चार्ज होमबहादुर थापाले जानकारी दिएका छन्। उनका अनुसार अध्यक्ष ओलीसँग भेटघाट गर्ने कार्यकर्ताको नामावली सङ्कलन गरिसकिएको छ। अध्यक्षसँग भेटवार्ता गर्न चाहने जनवर्गीय सङ्गठन, स्थानीय अगुवा कार्यकर्ता र मतदाताहरूको नामावली सङ्कलन गरेर सामूहिक रूपमा कम्तीमा 1 घण्टा भेट्न पाउने गरी शेड्युल तयार पारिसकिएको छ। थापाले भने यसपालि प्रशिक्षण भन्दा पनि दोहोरो कुराकानी र अन्तर्क्रिया हुने भएकाले सबैले आफ्ना कुरा खुलस्त रूपमा राख्न पाउनेछन्। भेटघाटको समन्वय गरिरहेका थापाका अनुसार एमाले अध्यक्ष ओली आज बुधबार बिर्ता मोडमा उत्पीडित जातीय मुक्ति समाजको कार्यक्रममा सहभागी हुँदैछन्।